ओठमाथि खुकुरी भेट्न आए दुकुरी दुकुरी पानको पसा फक्रेको फुल जस्तो मुख रसायो पानीको मूल जस्तो पानको पसा ओठ हसिलो ज्यान तिम्रो कसिलो होला तिमी भएर रसिलो मान्छे नि सही छौ नि खाउ खाउ लाग्ने रसभरी झै छौ नि पान कति बाबै प्रशंसा चोलियो भने जस्तै नहुम्ला गुलियो लुकी लुकी नजर लगाए कसम म त हेरेर अगाए पानको बोलेका छौ शिरैमा राखेर हेरे हुन्थ्यो एकपल्ट चाखेर कति साह्रै राम्री हुनु नि नुन चाखे झै मन चाख्न नहुने पानको मन्नी साह्रै पराको झै गर्ने किन हो र डराको झै गर्ने आजले हो कि भोगाला रातै केस नलागे गरिदिन्थे हात पातै टाढा भयो भने त कुट्दिम्ला नजिक आए पछि सब छोड्दिम्ला तिमीलाई पाए खेलाउँथे कसरी 2 वर्षको बच्चालाई जसरी पानको लाग्यो नि 20 वर्ष मनले माग्छ सानोको स्पर्श टाढैबाट हेर्दै मन जलाए तिमीलाई सम्झी आफ्नै ओठ चलाए पानको तिम्रो उता ओठ मात्रै चल्याछ मेरो यता मन साह्रै जल्याछ पानको तिमीलाई देख्दा हर अङ्गमा त्यो ज्वरो आए झै गरी डरायो अति नै गर्दिम क्या हो मै पानी पट्टी नै पानी केही नभई त काता छु त्यसैमा तिमी तातो भइसके बढ्दै गयो बैसाको चोट मेरो कि त मेरो भोलि शिर न्युरिन्छ छुम्की नछुम्ली बिस्टी बिउरिन्छ लाग्दा तिम्रो लालीको घेरो फिल्टर लाझै हुन्छ कि ओठ मेरो ओठको लाली ओठैमा टाँसिनी ऐना हेर्दै 2 जना हाँसिनी कल्पनामा गइरिँदै गए म लौन भाइ हो छेत बिछेत भए म पान तिम्रो मन छ मेरो मन जोडौँला यस्तो हालत बनाइका छोडौँला हामी यसरी गइन्छ बेन हुँदै बाउआमा भइन्छ पानको फसा थाहा छ हामीलाई के अघि के पछि त्यस्तो सिन्दुर म कहाँ लगाउला हात काटेर रगतै बगाउला पानको दुख छ तिमीलाई पर्दैन हात काट्न कहाँ सक्छु र मैले नि बात काट्न पान त्यति कमजोर छैन नि लाटीमा तिम्रो लागि काट्दिन्छु घाँटीमा पानको दिन्न तिमीलाई पिरैको भारिनी सानो तिमीले नकाटा दारिनी पानको बसाला मेरो लागि छेउ कति सोचेको मन पर्छ र दारीले घोचेको पानको जानी चासकै तिमीलाई माया गर्छु म भसकै पानको माया गर्न थाल्यौ नि कसरी बेन हुँदै बुढीले जसरी पानको जान परे गइदिन्छु साथी नै यो मनले त ठान्या छ पति नै सोचे झै छौ तिमी हुनेवाला श्रीमती हौ तिमी पानको रहर मात्रै हैन नि भइसको सम्झ अब श्रीमती भइसको सिन्दुर पोते चुरानी किनम त मेरै बुढी हो भन्दै हिँडम त पानको अझै तिमीलाई दोधार भयो र बुढी बन्न के बाँकी रह्यो बुढी भन्दै ती गाला टोक्छु म आज एउटा स्टाटस ठोक्छु म पानको
मेरो पनि दुश्मन त छन् हेर ठोक्छु कमेन्ट आई लभ यु भनेर यति बुझ तिमी त मेरै हो अब दुश्मन हेरेको हेरै हो